रेकर्डिङ भइरहेछ भयो भन्नु सर। त्यही त यो 1 रेडियनमा कति सेकेन्ड हुन्छ यो चाहिँ हामीले एंगल अब्जर्भेसन इक्वेसनमा मात्र एप्लाई गर्ने है। किन भन्दाखेरि सेकेन्ड मिनेट भनेको त एंगलमा मात्र आउँछ, डिस्टेन्समा आउने कुरा भएन। त्यही भएर त्यो रो जहाँ पनि मल्टिप्लाई गरेको छ। अब हामीले योभन्दा अघि चाहिँ एउटा त्यो आई थिंक इन्टरसेक्सनको एउटा न्युमेरिकलमा सबै कोफिसिएन्टमा रोले मल्टिप्लाई गरेको थियौँ। त्यहाँ हामीले किन भन्दाखेरि एंगल अब्जर्भेसन इक्वेसन लगाएका थियौँ। तर यो ट्राभर्सको केसमा दुईटा अब्जर्भेसन इक्वेसन हाम्रो डिस्टेन्सको छ, तीनटा अब्जर्भेसन इक्वेसन हाम्रो एंगलको छ। त्यही भएर यो एंगललाई मात्र हामीले यो रो भनेको 20 62 65 ले मल्टिप्लाई गरेको है। अनि आज हामी कोअर्डिनेट ट्रान्सफर्मेसन हेर्छौँ है। कोअर्डिनेट ट्रान्सफर्मेसन भन्नाले के बुझ्छौ त नर्मल्ली यसको यो दुईटा टर्म्सबाट कोअर्डिनेट ट्रान्सफर्मेसन। तिमीहरूले जीआईएस पढिसक्यो भाइ? हजुर सर पढ्दै हो भनौँ। त्यो जीआईएस मा कोअर्डिनेट सिस्टमहरुको बारेमा जस्तै WGS 84 एभरेस्ट 1830 यिनीहरु कुराहरु पढ्यौ? WGS एभरेस्ट 1830 नेड के रे नेड अरे न्याड नर्थ अमेरिकन डेटम यस्तो त पढे हैन सर। पढे हैन के भाइ? तर कोअर्डिनेट सिस्टम भनेर हल्का हल्का थोर अलिकति पढे जस्तो लाग्यो। कोअर्डिनेट सिस्टम भन्नाले अब जस पछि पढाउला हैन, त्यो पढ्न पर्छ। यो त एकदम इम्पोर्टेन्टै छ। पछि म जियोडेसीमै म पढाउँछु पछि तिमीहरुलाई। यो कोअर्डिनेट सिस्टम भनेको जस्तै तिमीहरुले जीपीएस बाट डेटा लिन्छौ, त्यो डेटा एउटा कुनै रेफरेन्स फ्रेम त चाहियो नि त हैन। एउटा ओरिजिन चाहिन्छ, त्यसको एक्स एक्सिस वाई एक्सिस अनि त्यसको सेमी मेजर एक्सिस कति छ, त्यो रेफरेन्स सरफेसको हैन। यो भनेको जस्तै WGS को छुट्टै हुन्छ अनि एभरेस्ट 1830 चुज गर्यो भने त्यो छुट्टै हुन्छ प्यारामिटरहरु। अब यो प्यारामिटरहरु कसरी डिफाइन हुन्छ भन्दाखेरि छुट्टा छुट्टै कोअर्डिनेट सिस्टममा तिनीहरुको स्केलिङ कति छ हैन, अनि तिनीहरुको ट्रान्सलेसन फ्याक्टरहरु कति हुन्छ। जस्तै WGS 84 बाट एभरेस्ट 1830 मा लानको लागि कोअर्डिनेटलाई ट्रान्सफर्म गर्ने हो क्या। कोअर्डिनेट ट्रान्सफर्म भनेको एउटा कोअर्डिनेट सिस्टममा हामीले जति पनि कोअर्डिनेट निकाल्छौं, मानौं जीपीएस बाट आएको कोअर्डिनेटलाई त्यसले WGS 84 मा दिन्छ हैन। अब त्योबाट हामीले एभरेज भनौं न एभरेस्ट 1830 मा कन्भर्ट गर्न पर्यो भने त्यसमा प्यारामिटरहरु चाहिन्छ। जस्तै रोटेसनको प्यारामिटर कति हो, रोटेसनको पनि फेरि तीनटा एक्सिसमा हुन्छ, एक्स एक्सिस वाई एक्सिस जेड एक्सिस, प्रत्येकको छुट्टा छुट्टै प्यारामिटर हुन्छ। अनि ट्रान्सलेट कतिले भएको छ ओरिजिन हैन, हाम्रो एक्सिसहरु कति कति प्यारामिटरले ट्रान्सलेसन भएको छ। अनि स्केलिङ पनि हामी हेर्छौं, कतिले त्यो स्केलिङ गरिएको छ हामीले निकालेको कोअर्डिनेट एउटा सिस्टमबाट अर्को सिस्टममा लाँदाखेरि। यसको थ्योरी, यसको बिहाइन्ड थ्योरी हाम्रो के हो भन्दाखेरि यो मेन हाम्रो यसको मेन प्रिन्सिपल भनेको कोअर्डिनेट ट्रान्सफर्मेसनमा हामीले जति पनि यो रोटेसनको मेट्रिक्सहरु हेर्छौं हैन, ट्रान्सलेसनमा के हुन्छ, अनि त्यसपछि हाम्रो यो अफाइन ट्रान्सफर्मेसन अनि कन्फर्मल ट्रान्सफर्मेसनहरु छ। आज हामी त्यो हेर्छौं। यसमा मेनली हामीले डाइरेक्ट त्यसको एप्लिकेसन त हामीले हेर्दैनौं अहिले, किन भन्दाखेरि एप्लिकेसन भनेको डाटा लिएर त्यसलाई जीआईएस मा इनपुट गरेर अनि त्यसलाई कन्भर्ट गर्ने हो प्यारामिटर हालेर। त्यो चाहिँ भनेको हाम्रो कोअर्डिनेट ट्रान्सफर्मेसनको रियल एप्लिकेसन त्यहाँ देखिन्छ हैन। तर त्यो पछाडीको प्रिन्सिपल के हो त नि भन्दाखेरि त्यसमा चाहिँ हामी सर्टेन म्याथमेटिकल इक्वेसनहरु डेभलप गर्छौं अनि त्यही इक्वेसनलाई युज गरेर चाहिँ कोअर्डिनेट ट्रान्सफर्म गर्ने हो है। अब मेनली यो चाहिँ अघि मैले भनिहालेँ, हाम्रो जीएनएसएस सर्वेहरु भयो, फोटोग्रामेट्री त अर्को सेममा हो है, अहिले छैन तिमीहरुको। सर सुन्नु न, त्यो के नेपालमै सगरमाथाको के हाइट नाप्यो भनेको थियो नि, उ भयो थियो नि, त्यो यो जीएनएस युज गरेर हो यो चाहिँ? जीएनएसएस त्यसमा सबै आउँछ, तिम्रो लेबलिङबाटै आउँछ क्या। तिम्रो प्रिसाइज लेबलिङ भन्ने हुन्छ, तिम्रो प्रिसाइज लेबलिङ गर्दै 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 गरेर तिम्रो
काला पत्थरमा लगेर टुङ्ग्याएको थियो बेन्चमार्क होइन। अनि त्यसपछि अनि त्यहाँबाट अनि फेरि किन भन्दाखेरि त्यो तिम्रो जिवेड भन्ने एउटा टर्म्स छ क्या, जिवेड है, जिओआइडी। आज गएर हेर्न सक्छौ तिमीहरूले। यो जिवेड भनेको तिम्रो अन्डर दि एक्सन अफ ग्राभिटी होइन, ग्राभिटीको कारणले गर्दा फर्म हुने हाम्रो सर्फेस हो क्या खास। जस्तै जता जता ओह्रालो छ त्यतै वाटर बग्छ भन्नुको मतलब ग्राभिटी जता धेरै हुन्छ उतै वाटर बग्ने त हो नि एक हिसाबले। हो त्यो अन्डर दि एक्सन अफ ग्राभिटी हाम्रो अर्थको जुन मेन स्ट्रक्चर छ नि त्यो अर्थको ग्राभिटीले फर्म गरेको स्ट्रक्चर। अथवा यसलाई कसरी इमेजिन गर्न सकिन्छ भन्दाखेरि तिमीले पानी एकदम धेरै समुद्रमा राख्यौ भने त्यो पानीले त एउटा ब्यालेन्स मेन्टेन गर्छ अन्डर द एक्सन अफ ग्राभिटी, त्यो एउटा इक्विलिब्रियममा बस्छ हो। अब त्यही त्यो पानीकै सतहलाई हामीले पृथ्वीभरि फैलाउने हो भने इमेजिन मात्र गर्ने हो है, फैलाउने हो भने यसले एउटा सेप लिन्छ क्या, त्यो पानीको माथिल्लो सर्फेसले एउटा सेप लिन्छ हो। त्यो सेपलाई नै हामीले जिवेड भनिन्छ मेनली होइन। हो त्यो जिवेड डिफाइन गर्नुपर्ने हुन्छ। त्यो जिवेड डिफाइन भनेको कस्तो हुन्छ भन्दाखेरि तिम्रो फेरि हाम्रो रिजनको लागि भनौँ न, यो इन्डिया भुटान हाम्रो जति पनि यो रिजन छ यसको लागि एउटा छुट्टै रिजनल जिवेड डिफाइन गर्नु। जिवेड त एउटै हुन्छ, त्यो जिवेड चाहिँ हामीले डिफाइन गर्नुपर्ने हुन्छ क्या हामीले। किन भन्दाखेरि विथ टाइम हाम्रो त भनौँ न जियोडाइनामिकल फेनोमेननहरू भइरहेको हुन्छ नि त। जस्तै रोटेसन भइरहेको हुन्छ अर्थको, अनि त्यसमा चाहिँ तिम्रो टेक्टोनिक मुभमेन्टहरू भइरहेको हुन्छ। यसले गर्दा हाम्रो स्ट्रक्चरहरू त तलपट्टि चेन्ज हुन्छ, त्यसले गर्दा जिवेड पनि विथ टाइम चेन्ज भएको हुन्छ। अब यो जिवेडलाई हामीले एकदम अब हाइट अफ सगरमाथा नाप्नको लागि त अहिलेको अवस्थामा एकदम हामीसँग प्रिसाइज इन्स्ट्रुमेन्टहरू छ। त्यो भएपछि हामीले प्रिसाइज इन्फर्मेसन, बेस इन्फर्मेसन त हामीलाई थाहा हुनु पऱ्यो नि त। हो त्यो जिवेड पनि हाम्रो बेस इन्फर्मेसन हो क्या। हो त्यो जिवेड डिफाइन गर्नको लागि हामीले जिएनएसएस सर्वे लेबलिङ युज गरेर पहिला, अनि त्यहाँ जुन ठाउँमा हामीले इन्स्ट्रुमेन्ट राख्छौँ, अनि ग्राभिमिटरको पनि युज हुन्छ यहाँ। अब ग्राभिमिटर पनि म तिमीहरूलाई अर्को सेममा पढाउने हो। त्यो ग्राभिमिटर पनि युज गरेर ग्राभिटी भ्याल्यु पत्ता लगाउने, अनि त्यसको एलिभेसन पत्ता लगाउने, यी पत्ता लगाएपछि हामीले जिवेड डिफाइन गर्न सक्छौँ है। अनि त्यो जिवेड डिफाइन गरेपछि त्यही जिवेडबाट अनि हामीले हाइट मेजर गर्ने हो क्या। त्यसमा जिएनएसएस पनि युज हुने हो। अब सगरमाथाको टुप्पामा लगेर तिम्रो एकदम हाई प्रिसाइज जिएनएसएस राखेर इन्स्ट्रुमेन्ट राखेर डाटा लिने त त्यो भइहाल्छ। यसमा चाहिँ लेबलिङबाटै आउनुपर्छ। मात्र जिएनएसएसले मात्र कम्प्लिट भएको होइन, यो चाहिँ हाम्रो सबै लेबलिङबाट तिम्रो अनि जिएनएसएस पनि युज भयो। अनि त्यो स्नोको जुन थिकनेस हुन्छ नि, टपबाट बटममा स्नोको थिकनेसको लागि पनि तिनीहरूले अर्को एउटा टेक्नोलोजी युज गरेको छ। त्यसको मसँग आर्टिकल्स नै छ, त्यो सर्वे डिपार्टमेन्टको उसमा पनि छ छनलाई। म आज तिमीहरूलाई त्यो हालिदिन्छु, एकचोटि हेर है, हाइट अफ सगरमाथा कसरी मेजर गरेछ भन्ने कुरा। त्यसमा यो सबै कुराहरू छ है। अब नर्मल्ली अब त्यही हो कोअर्डिनेट ट्रान्सफर्मेसनमा। अब जस्तै अब जिएनएसएस सर्वेहरू फिल्ड यो फोटोग्रामेट्रीमा म्याक्सिमम युज हुने भनेको कोअर्डिनेट ट्रान्सफर्मेसन। हामी एउटा कोअर्डिनेटमा बसेर पहिला डाटा लिन्छौँ। अब त्यसलाई अब हाम्रो युजर रिक्वायर्ड के हो होइन, हामीले कुन कोअर्डिनेटमा हामीलाई चाहिएको छ त्यसमा हामीले कन्भर्ट गर्न सक्छौँ क्या। डिफ्रेन्ट प्यारामिटरहरू छ त्यसमा होइन, कुनैमा 4वटा प्यारामिटर युज गरेर नि हामीले कोअर्डिनेट ट्रान्सफर्म गर्न सक्छौँ, 6वटा प्यारामिटर पनि युज गर्न सक्छौँ। नर्मल्ली हामीले अहिले युज गर्ने भनेको 7 प्यारामिटर, 7वटा प्यारामिटर युज गर्छौँ है। त्यो पनि अहिले हामी हेर्छौँ के प्यारामिटर हो त्यो भन्ने कुरा है। त्यही हो, अब एउटा कोअर्डिनेट सिस्टमबाट अर्को कोअर्डिनेट सिस्टममा लाने भनेकै हाम्रो कोअर्डिनेट ट्रान्सफर्मेसन हो। अब यसमा सुरुमा हामी कन्फर्मल कोअर्डिनेट ट्रान्सफर्मेसन हेर्छौँ 2 डाइमेन्सनमा है। 2 डाइमेन्सनमा कन्फर्मल कोअर्डिनेटमा चाहिँ कतिवटा प्यारामिटर हुन्छ भन्ने कुरा, 4वटा प्यारामिटर हुन्छ नर्मल्ली है। यो कन्फर्मल कोअर्डिनेट ट्रान्सफर्मेसन इन 2D वी हेभ 4 प्यारामिटर। ती प्यारामिटरहरू के हो भन्दाखेरि, अनि यो कन्फर्मल कोअर्डिनेट प्यारामिटर यो ट्रान्सफर्मेसन लगाउनुको मुख्य उद्देश्य भनेको इट हेज द क्यारेक्टरिस्टिक्स द्याट ट्रु सेप इज रिटेन। जस्तै ट्रु सेप रिटेन हुने भयो क्या। जस्तै तिमीहरूलाई थाहा छ होला हाम्रो ग्लोबबाट हामीले फ्ल्याट सर्फेसमा हामीले हाम्रो अर्थलाई चाहिँ रिफ्लेक्ट गर्ने हो। ग्लोब त राउन्ड हुन्छ, गोलो हुन्छ होइन, त्यसलाई फ्ल्याट पेपरमा ट्रान्सफर्म गर्दा त अभियसली त्यसमा डिस्टोर्सन त हुन्छ। कुनै पनि फ्ल्याट चिजलाई तिमीले एकदम त्यसलाई थिचेर हुन्छ कि के गरेर हुन्छ, एकदम फ्ल्याट बनायो भने त्यो त च्यात्तिन्छ नि त कुनै न कुनै ठाउँबाट। अनि च्यात्तिसकेपछि अनि फेरि त्यसलाई जोड्न छ हामीले। मानौँ तिमीहरूलाई फुटबल
एउटा फुटबल छ हैन, त्यो फुटबललाई अनि तिमीहरूले अब फ्ल्याट बनाउनु छ। फ्ल्याट बनाइसकेपछि के हुन्छ भन्दाखेरि त्यो कहीँ न कहीँबाट त च्यातिन्छ के अरे हैन, त्यो नच्यातिकन फ्ल्याट त हुँदैन, त्यो टियर हुन्छ। अब त्यो टियर भएको त हामीलाई चाहिएको होइन म्यापमा त। कुनै म्याप तिमीहरूको च्यातिएर आउँछ आउँदैन नि त, जोडेरै आउँछ। कुनै पनि ठाउँ मानौँ न अब नेपाल पनि काटेर एउटा नेपाल एउटा भागमा एउटा नेपाल एउटा भागमा आउँदैन, त्यो त जोडेरै आउँछ। हो त्यो फुटबललाई नि अब जोड्न पर्ने हुन्छ। जोड्दाखेरि त हामीले मानौँ अब फर एक्जाम्पल हामीले सिलायौँ अरे हैन, त्यो सिलाउनु भनेको यहाँ के हो भन्दाखेरि यो कोअर्डिनेट ट्रान्सफर्मेसन अथवा प्रोजेक्सनहरू लगाउने हो क्या है। हामीले सिलायौँ र त्यसलाई तन्कायौँ मजाले। तन्कायौँ भने कुनै ठाउँमा अर्कै खाले डिस्टोर्सन, कुनै ठाउँमा अर्कै खाले डिस्टोर्सन आउँछ। हो यो ठाउँ पछि डिस्टोर्सन फरक फरक हुन्छ। अब यो मेनली तिमीहरूले यो म्याप प्रोजेक्सनमा नि अझै यसको एकदम डिटेलमा पढ्छौ हैन। यो ट्रु सेप भन्नुको मतलब यो कन्फर्मल कोअर्डिनेट प्यारामिटर हामीले लगायौँ भने ट्रु सेप रिटेन हुन्छ। जस्तै भनौँ न कुनै कुनै म्यापहरू तिमीले हेऱ्यौ भने के हुन्छ भन्दाखेरि जस्तै हाम्रो साउथ अफ्रिका र ग्रिनल्यान्ड यो हेऱ्यौँ भने यो मर्क्याटर प्रोजेक्सनमा हामीले हेऱ्यौँ भने के हुन्छ भन्दाखेरि तिनीहरूको साइजमा डिफ्रेन्स हुन्छ तर सेप चाहिँ रिटेनै हुन्छ। अब अफ्रिका भनेको त्यो ठुलो कन्टिनेन्ट हैन, ग्रिनल्यान्ड भनेको एउटा सानो कन्ट्री हो। तर मर्क्याटर प्रोजेक्सनमा हेऱ्यौ भने के हुन्छ भन्दाखेरि अफ्रिकाभन्दा ग्रिनल्यान्ड एकदम ठुलो देखिन्छ क्या। आज तिमीले गएर त्यो नेटमा पनि हेर, त्यो ग्रिनल्यान्ड चाहिँ वास्तवमा सानो छ साइजमा, अफ्रिका ठुलो छ। तर मर्क्याटर प्रोजेक्सनले के गरिदियो भन्दाखेरि ग्रिनल्यान्डलाई एकदम ठुलो देखाइदिन्छ तर अफ्रिका सानो देखिन्छ ग्रिनल्यान्डभन्दा। तर एक्चुअलमा त त्यो होइन। त्यो किन भयो भन्दाखेरि त्यसले सेप त मेन्टेन गर्यो, सेप त ग्रिनल्यान्ड जस्तो छ त्यस्तै देखिन्छ, अफ्रिका पनि जस्तो छ त्यस्तै देखिन्छ, तर साइजलाई मेन्टेन गरेन हैन। त्यही भएर यो डिफ्रेन्ट कोअर्डिनेट सिस्टम अथवा डिफ्रेन्ट प्रोजेक्सन सिस्टमहरूको आफ्नो एउटा क्यारेक्टरिस्टिक्स हुन्छ। कसैले सेप प्रिजर्भ गर्छ, सेप प्रिजर्भ गर्यो भने साइज सेप प्रिजर्भ नगर्ला, कुनैले साइज प्रिजर्भ गर्छ सेप प्रिजर्भ नगर्ला है। यो डिफ्रेन्ट आफ्नो क्यारेक्टरिस्टिक्स हुन्छ। त्यो क्यारेक्टरिस्टिक्स मध्ये यो कन्फर्मल कोअर्डिनेटको क्यारेक्टरिस्टिक्स के हो भन्दाखेरि सेप चाहिँ त्यसले मेन्टेन गर्ने भयो। ट्रान्सफर्म गरिसकेपछि हामीले कोअर्डिनेटलाई ट्रान्सफर्म गरेर हेऱ्यौँ भने पनि सेप चाहिँ मेन्टेन हुन्छ। अब अरू कुराहरू मेन्टेन नहुन पनि सक्छ है, डिपेन्डिङ अपन एरिया। अब यसमा नर्मल्ली 4वटा प्यारामिटर के हो भन्दाखेरि कन्फर्मल कोअर्डिनेटले युज गर्ने 2D को है, मैले 3D को कुरा गरेको छैन। 2D मा स्केलिङ, रोटेसन र ट्रान्सलेसन है। स्केलिङले चाहिँ अब कुन डाइमेन्सनमा लाने, एउटा कोअर्डिनेटबाट अर्को डाइमेन्सनलाई इन्टु 2 गरेर लाने कि इन्टु 3 गरेर लाने कि रिड्युस्ड गरेर लाने कि हैन, त्यो भनेको स्केलिङ हो। रोटेसन भनेको हाम्रो एक्सिस, एउटा कोअर्डिनेट सिस्टम र अर्को कोअर्डिनेट सिस्टमको एक्सिस अभियसली हुन्छ। ती एक्सिसको ओरिएन्टेसन कति बनाएर लैजाने हैन, भन्नुको मतलब कति रोटेट गर्ने, 45 डिग्रीमा रोटेट गरेर लैजाने कि, त्यो भनेको रोटेसनमा आउँछ। ट्रान्सलेसन भनेको अब ओरिजिनको रेस्पेक्टमा हाम्रो त्यसको प्लेसमेन्ट कसरी राख्ने, त्यसले हामीलाई ट्रान्सलेसन दिन्छ, ट्रान्सलेसन फ्याक्टरहरू दिने भयो है। अब स्केलिङ भनेको एउटा मात्र हुन्छ, कति स्केलमा हामीले त्यसलाई रिड्युस्ड गर्ने अथवा इन्लार्ज गरेर लाने भन्ने कुरा। ट्रान्सलेसनको 2टा मात्र प्यारामिटर हामी लिन्छौँ यसमा, किन भन्दा 2D हो नि त, यसमा जेड को आउँदैन, 2D को मात्र आउँछ हैन। ट्रान्सलेसनको 2टा, स्केलिङको एउटा, आई थिङ्क पऱ्यो है 3 स्टेप प्रोसेस, 4 प्यारामिटर भनेपछि 2टा, टोटल अफ 4, ट्रान्सलेसन, रोटेसन। यसको यतापट्टि स्लाइडमा हेर्नु भने के हुन्छ, यसमा यहाँ उस हुनु पर्यो, यता पर्यो। यसको भनेपछि यहाँ 3 हुन्छ है। यसको 3 होइन, यसको
पर्खे म एकैछिन प्यारामिटर त 4 नै लेख्नु भएको छ त तल पनि पर्खे पनि म हेर्छु है फोनै भन र सर स्केलिङको एउटा रोटेसनको एउटा अनि ट्रान्सलेसनको दुईटा एकछिन है यसमा यस्तो यहाँ मैले कपी गर्दाखेरि यसको चाहिँ स्केल एउटा हुन्छ हैन अनि ओरिएन्टेसन यसको ट्रान्सलेसनै भनौँ यसलाई ओरिएन्टेसनले भनेको तिम्रो ओरिजिन देखाउने हो के रे त्यो ओरिजिनको लागि ओरिएन्टेसनको एउटा अनि ट्रान्सलेसनको दुईटा है यसरी छुट्याएर चाहिँ यहाँ मैले यतापट्टि ल्याउँछु है यसलाई त्यही यहाँ लेखेर छु मैले त्यही लेखेर छु यहाँ रोटेसन एन्ड स्केलिङ छुट्टा छुट्टै गरेर कन्फ्युज भइराखेको थियो यो यहीँ रहेछ त यो म यहाँ नदेखेर स्केलिङ र रोटेसनको एउटा हुन्छ एकुन्टा भनेपछि यो दुईटा भयो अनि यो ट्रान्सलेसनको दुईटा गरेर हाम्रो चारवटा हुन्छ यो 2D मा यो हुन्छ अनि 3D को अहिले हामी हेर्छौँ है अब यसमा 2D कन्फर्मल कोअर्डिनेट अब यसमा बुझ्न पर्ने के भयो भन्दाखेरि कन्फर्मल कोअर्डिनेटले सेपलाई प्रिजर्भ गर्छ भन्ने बुझ्न पर्यो एउटा मेन यसको थीम यो हो सेप हाम्रो प्रिजर्भ हुन्छ हामीले एउटा कोअर्डिनेट सिस्टमबाट म्यापलाई अर्को कोअर्डिनेट सिस्टममा लयौं भने पनि अन्डर द एक्सन अफ कन्फर्मल कोअर्डिनेट सिस्टम द सेप इज मेन्टेन्ड है अनि अर्को कुरा यसमा प्यारामिटरहरू कति युज गर्ने भन्ने कुरा पनि हुन सक्छ प्यारामिटर भनेको चारवटा प्यारामिटर हामीले युज गर्न पर्यो अब यो नर्मली यो प्यारामिटर कहाँ हुन्छ भन्दाखेरि हामीले अब तिमीहरूले यो जीआईएस मा प्र्याक्टिकल गर्ने बेलामा पनि कोअर्डिनेट ट्रान्सफर्मेसनहरुको प्र्याक्टिकल गर्यौ भने अथवा पछि फिल्डमा तिमीलाई रियल फिल्डमा यस्तो प्रब्लमहरु आयो भने यो प्यारामिटर तिम्रो अनलाइनमै तिमीहरुको त्यो प्यारामिटरहरुको एउटा लिस्टिङ हुन्छ क्या एउटा कोअर्डिनेटबाट अर्कोमा लाँदाखेरि कुन प्यारामिटरहरुको भ्यालुहरु पहिले दिएको हुन्छ हैन त्यो भ्यालुहरुलाई तिमीहरुले त्यहाँ राख्ने हो है नर्मली आफैले प्यारामिटर झिक्ने होइन है यो किन भन्दाखेरि प्यारामिटरहरु डिफाइन गर्नको लागि एकदम टाइम लगाएर भेग स्टडी गरेर रिसर्च एक्सपेरिमेन्टबाट आउने कुरा हो त्यही भएर यो प्यारामिटरहरु जस्तै ट्रान्सलेसनको प्यारामिटर कति राख्ने भन्ने कुरा रोटेसनको प्यारामिटर कति राख्ने भन्ने कुरा आफैले डिफाइन गर्ने होइन कि पहिले एउटा रिसर्च एक्सपेरिमेन्टबाट आएको हुन्छ त्यसलाई हामीले खोजेर अब नर्मल्ली नभेट्टाए अब डिफ्रेन्ट आर्टिकल्सहरु पढ्न पर्यो हैन जर्नलहरुमा कहीं न कहीं त्यो प्यारामिटरहरु युज गरेको हुन्छ
त्यो प्यारामिटरहरू लिएर अनि हामीले कोअर्डिनेट चाहिँ ट्रान्सफर्म गर्ने हो है। अनि अब यसमा के हुन्छ भन्दाखेरि यो ट्रान्सफर्मेसन गर्नको लागि 2D कन्फर्मल ट्रान्सफर्मेसन गर्नको लागि कम्तीमा पनि हामीलाई दुईटा पोइन्ट हैन, दुईटा पोइन्ट चाहिँ कमन टु बोथ सिस्टम भन्नुको मतलब मानम तिमीहरूले WGS बाट एभरेस्ट 30 मा हाम्रो यो पोखराको म्याप छ, पोखराको म्याप तिमीहरूले WGS मा लिएका छौ। अब तिमीहरूले त्यसलाई चाहिँ एभरेस्ट 30 को प्रोजेक्सन लगाएर ट्रान्सफर्म गर्न पर्यो भने अन्डर द एक्सन अफ कन्फर्मल कोअर्डिनेट सिस्टम तिमीहरूको के हुन्छ भन्दाखेरि दुईटै कोअर्डिनेट सिस्टममा एउटा एभरेस्ट 30 मा पनि तिमीहरूले मिनिमम पनि दुईटा कोअर्डिनेट लिएको हुनुपर्छ त्यही ठाउँको हैन। अनि यतापट्टि WGS 84 बाट बनेको म्यापमा पनि त्यही ठाउँको कोअर्डिनेट हामीलाई GCP भन्छ नि, त्यसलाई ग्राउन्ड कन्ट्रोल पोइन्ट हो। त्यो मिनिमम पनि दुईटा ग्राउन्ड कन्ट्रोल पोइन्ट हामीलाई दुईटै कोअर्डिनेट सिस्टममा चाहिन्छ। किन भन्दाखेरि पछि हामीले त्यसलाई जियो रिफरेन्स गर्नुपर्ने हुन्छ क्या हैन। जियो रिफरेन्स गर्दाखेरि WGS मा भएको पोइन्ट र एभरेस्ट 30 मा लिएको सेम कन्जुगेट पोइन्ट भन्छ त्यसलाई है। कन्जुगेट पोइन्ट GCP सबै भयो क्या। अनि त्यो पोइन्टहरू ट्याली गरेर अनि त्यसले जियो रिफरेन्स गरेर त्यसलाई म्याचिङ गर्ने काम गर्छ। त्यही भएर मिनिमम पनि कन्फर्मल कोअर्डिनेट सिस्टम 2D मा लगाउने हो भने हामीलाई दुईटा कन्ट्रोल पोइन्ट चाहिन्छ। यदि यो भन्दा धेरै कन्ट्रोल पोइन्ट भयो भने हामीले त्यसलाई लिस्ट स्क्वायर एडजस्टमेन्ट गरेर त्यसको एकदम मोस्ट प्रोबेबल भ्याल्यु पत्ता लगाएर पनि गर्न सक्छौं है। दुईटा भन्दा धेरै कन्ट्रोल पोइन्ट भयो भने त हामीले त्यो GCP हरुमै हामीले के गर्छौं भन्दाखेरि त्यो GCP हरुकै कोअर्डिनेट जुन छ त्यो कोअर्डिनेटमा लिस्ट स्क्वायर एडजस्टमेन्ट लगाएर तिनीहरूको मोस्ट प्रोबेबल कोअर्डिनेट निकालेर अनि त्यही कोअर्डिनेटलाई युज गरेर ट्रान्सफर्म गर्ने गरिन्छ। अब जस्तै यो फिगरमा सर जियो रिफरेन्स भनेको के हो? जियो रिफरेन्स भनेको तिम्रो एउटा म्याप छ मानम हैन, तिमीलाई म्याप छ, त्यो म्यापको कोअर्डिनेटहरु तिमीलाई थाहा छैन, त्यसको कोअर्डिनेट हामीलाई थाहा छैन मानौ हैन। म्याप त छ तर कोअर्डिनेट छैन। जस्तै तिमीहरूले त्यो गुगल अर्थमा गएर माउस जता लए पनि त्यसको कोअर्डिनेट हामीलाई तलपट्टि देखाउँछ नि ल्याट लङ भनेर, हो जियो रिफरेन्स भएर जुन ठाउँमा लए पनि माउस राखे पनि त्यसले कोअर्डिनेट दिन्छ। तर जियो रिफरेन्स नभएको म्यापमा तिमीले माउस जहाँ राखे पनि त्यसले कोअर्डिनेट फाइन्ड आउट गर्न सक्दैन। किन सकेन भन्दाखेरि जियो रिफरेन्स नभएर। कुनै पनि एउटा नन कोअर्डिनेट, अब त्यसमा प्रोसेस के हुन्छ भन्दाखेरि पहिला म्याप लिन्छौ, अब जियो प्रोसेसिङ गर्न के अरे जियो रिफरेन्सिङ गर्नको लागि त्यो म्याप इमेजलाई तिमीले इम्पोर्ट गर्छौ कुनै एउटा सफ्टवेयर प्याकेजमा। अनि तिमीले फिल्डमा गएर लिएको हैन, फिल्डमा गएर लिएको GCP हरु, अब जस्तै GPS पनि लान सक्छौ, TS पनि लएर कुनै एउटा ठाउँको तिमीले कोअर्डिनेट लिएर आउनु पर्यो। अब त्यो ठाउँ पनि हामीले एकदम ध्यान दिएर चुज गर्नुपर्छ। कस्तो ठाउँ रोज्न पर्छ भन्दाखेरि त्यही इमेज भित्रकै ठाउँ लिन पर्यो हैन, अर्को ठाउँको लिएर त भएन। त्यही इमेजकै एरिया एउटा पोइन्ट यस्तो सिलेक्ट गर्नु पर्यो कि जुन पोइन्ट त्यो इमेजमा पनि एकदम क्लियरली देखिन्छ क्या। जस्तै हुन्छ नि, जस्तै अब तिमीहरूले पोखराको म्यापलाई जियो रिफरेन्स गर्दैछौ भने तिमीले त्यो म्याप हेर्ने बित्तिकै त्यो महेन्द्र पुलको राउन्ड अबाउट त झ्याप्प देखिन्छ नि त त्यो इमेजमा। भनेपछि तिमीले जियो रिफरेन्स गर्नको लागि त्यो महेन्द्र पुलको त्यो राउन्ड अबाउट त्यो ट्राफिक बस्ने ठाउँको कोअर्डिनेट लिन सक्छौ। किन भन्दा त्यसलाई गएर हामीले त्यहाँ पोइन्ट आउट गर्न सक्छौँ, यसको कोअर्डिनेट यो रहेछ भनेर राख्न सकिन्छ नि त पछि। अनि जस्तै अब तिमीहरूले भनौँ न हाम्रो फेवातालको बिचमा भएको बाराही मन्दिरको पनि लिन सक्छौ। किन भन्दा त्यो पनि एकदम डिस्टिङ्क्टली एकदम देखिन्छ त्यो इमेजमा हेर्ने बित्तिकै। बाराही मन्दिर त यो हो, अब यसको कोअर्डिनेट मैले यहाँ फिल्डबाट लिएर आएको छु, यसलाई यो असाइन गर्छु हो। यसरी मिनिमम पनि यसमा दुईटा कोअर्डिनेट सिस्टम के अरे दुईटा कोअर्डिनेट भयो, एउटा महेन्द्र पुल अर्को तिम्रो अनि के भन्छ त्यो बाराही, यी दुईटा मिनिमम पनि दुईटा भयो भने वी क्यान जियो रिफरेन्स इट हैन। हामीले जियो रिफरेन्स गरेर अनि त्यसलाई कुन इमेजमा कुन कोअर्डिनेट सिस्टममा हामीले कन्भर्ट गर्ने हो त्यो गर्न सक्छौँ। तर नर्मल्ली यो त 2D को कुरामा दुईटा भयो, तर अब हामीले रियल फिल्डमा गर्दाखेरि मिनिमम पनि हामीलाई 4वटा नन GCP हरु चाहिन्छ, मिनिमम पनि 4 है। त्योभन्दा बढी भयो भने अझै राम्रो भयो। मिनिमम पनि 4वटा नन GCP भयो भने त्यो जियो रिफरेन्स नभएको इमेजमा त्यसको कर्नर पोइन्टहरुमा राखेर हामीले त्यसलाई जियो रिफरेन्स गरेर अनि एउटा जियो रिफरेन्स्ड इमेज आइसकेपछि त त्यहाँबाट अब कुन कोअर्डिनेट सिस्टममा लाने हो हामीलाई अनि इजी हुन्छ। अनि त्यो जियो रिफरेन्स भइसकेपछि तिमीले माउस जहाँ लगाएर क्लिक गरे पनि
अब प्रत्येक ठाउँको हामीलाई कोअर्डिनेट त्यसले दिने भयो क्या। किन भन्दाखेरि हामीलाई एउटा महेन्द्र पुलको राउन्ड अबाउटको कोअर्डिनेट थाहा भयो, अनि अर्को बाराही मन्दिरको टेम्पलको हामीलाई कोअर्डिनेट थाहा भइसकेपछि त्यसले ती दुईटा कोअर्डिनेटलाई इनपुट लिएपछि तिनै दुईटा कोअर्डिनेटको आधारमा त्यसले डिफ्रेन्ट यो प्यारामिटरहरू प्रोजेक्सन सिस्टमहरू त्यहाँ धेरै छ है। अनि त्यो एप्लाई गरेर म्याथमेटिकल रुल्सहरू त्यसमा इन्टरपोलेसन पनि लगाएर अनि हरेक ठाउँको कोअर्डिनेटहरू निकाल्ने गर्छ। त्यो भनेको जियो रेफरेन्स भयो है। अब यसमा मैले भन्न खोजेको के भन्दाखेरि जस्तै यो एउटा कोअर्डिनेट सिस्टम, यो अर्को कोअर्डिनेट सिस्टम है। यसमा एबिसी अनि 1 2 3 यी हाम्रो कोअर्डिनेटहरू हामीले लिएका छौँ मानौँ। अब यहाँबाट यता कन्भर्ट गर्दाखेरि अब यसमा के कुरा इन्भल्भ भयो भन्ने कुरा मात्रै हेर्न खोजेको, अरू होइन है। जस्तै ए भन्ने यहाँ छ, तर ए भन्ने यता गएर यता तलपट्टि आएको छ, यसरी रोटेट भएर आयो क्या, क्लकवाइज रोटेट भएर यो यतापट्टि आयो भनेपछि यसमा रोटेसन पनि युज भयो। अनि तिम्रो अब ट्रान्सलेसन, अब ओरिजिन पनि हेर्ने हो भने ओरिजिन पनि यहाँ चेन्ज भयो हैन, रोटेसन अनि ट्रान्सलेसन पनि भयो। अनि अब तिम्रो स्केलिङ त अब यहाँ यसरी देखाउने कुरा भएन, स्केलिङ त कोअर्डिनेटलाई हेरेर हामीले स्केलिङ पत्ता लगाउने हो, अनि त्यो स्केलिङ पनि युज भयो भनेपछि यसरी रोटेसन, स्केलिङ र ट्रान्सलेसन यी तीनटा कुरा भुल्न भएन है कोअर्डिनेट ट्रान्सफर्मेसनमा। यहाँ हेर्न सकिन्छ त्यही कुरालाई यहाँ डिस्क्राइब गरेको है, हेर्न सकिन्छ यो तीनटा कुराहरू एकदम इम्पोर्टेन्ट है, स्केलिङ, रोटेसन, ट्रान्सलेसन। अब जस्तै यो स्केल फ्याक्टर हामीले कसरी नर्मल एउटा म्याथमेटिकल फर्मुलेसनमा हामीले कसरी लान सक्छौँ भन्दाखेरि यो जुन एक्स ड्यास यो वाइ ड्यास भनेको हाम्रो टार्गेटेड कोअर्डिनेट सिस्टमको कुनै एउटा पोइन्टको कोअर्डिनेट हो। टार्गेट भनेको हामीले कुन कोअर्डिनेट सिस्टममा लाँदैछौँ हैन, त्यो कोअर्डिनेट सिस्टमको कोअर्डिनेट भयो कुनै एउटा पोइन्टको। अनि यो स्मल यो एक्स र यो वाइ भनेको हाम्रो सोर्स हैन, हाम्रो सोर्स हामीले केबाट कुन कोअर्डिनेट सिस्टमबाट कुन कोअर्डिनेट सिस्टममा लाँदैछौँ भनेपछि हामीलाई अभाइलेबल कोअर्डिनेट सिस्टम भनेको यो भयो, हामीले लानुपर्ने भनेको यो भयो भनेपछि स्केलिङमा जस्ट के हुन्छ भन्दाखेरि त्यो कोअर्डिनेट सिस्टमलाई स्केलले मल्टिप्लाई गरिदिने, एक्स कोअर्डिनेट र वाइ कोअर्डिनेट यी दुईटैलाई मल्टिप्लाई गरिदिएपछि हाम्रो स्केल्ड भएर जाने भयो क्या त्यो कोअर्डिनेट सिस्टममा। जस्तै यो स्केलिङ फ्याक्टर जति पनि हुन सक्यो, 1/2 भयो भने त्यो कोअर्डिनेटलाई इन्टु 1/2 र इन्टु त्यो सोर्स कोअर्डिनेट मल्टिप्लाई गरिदियो भने हाम्रो टार्गेट कोअर्डिनेट आउने भयो। अब स्केल बाई 2 फ्याक्टरले हामीले स्केल गर्न छ भने 2 ले मल्टिप्लाई गर्न पर्यो। नर्मल यो स्केलमा जस्ट मल्टिप्लाई मात्र आउँछ है। जस्तै यहाँ पनि हामीले अब मेट्रिक्स फर्मुलेसनमा हेर्न सक्छौँ। जस्तै यहाँ स्केल्ड भएको छ यो कोअर्डिनेट, यो चारवटा कोअर्डिनेटले देखाउने यो जुन यो पोलिगन छ, मानौँ एउटा रेक्ट्याङ्गल छ, यो रेक्ट्याङ्गललाई हामीले स्केल्ड गरेर यसलाई पनि स्केल्ड गरेर यहाँ लगाएका छौँ, यो पनि स्केलिङ भएर यहाँ गएको छ, यो पनि स्केलिङ भएर यहाँ गएको छ, अनि यो पोइन्ट पनि स्केलिङ भएर यहाँ गएको छ। अब यसलाई हामीले एक्स ड्यास इज इक्वल्स टु एक्स हैन मल्टिप्लाइड बाई एक्स, अनि वाइ ड्यास इज इक्वल्स टु वाइ मल्टिप्लाइड बाई वाइ। एक्स एक्सिसमा कति हामीले स्केल गरेका छौँ, एक्स एक्सिसमा कति स्केलिङ गरेका छौँ र वाइ एक्सिसमा कति स्केलिङ गरेका छौँ, फ्याक्टरहरू छुट्टा छुट्टै पनि हुनसक्छ है। अनि यसलाई हामीले मेट्रिक्समा लेख्दाखेरि जनरली एक्स र वाइ हाम्रो के भयो कोअर्डिनेट भयो भनेपछि यो एक्सको कोफिसिएन्ट के छ एक्स छ, अनि यसमा वाइ त छैन भनेपछि 0 भयो, अनि यसमा एक्सको कोफिसिएन्ट 0 छ, यसमा एक्स छैन भनेपछि 0 भयो, अनि वाइको कोफिसिएन्ट एसवाई भयो। स्केललाई हामीले 2D को एउटा मेट्रिक्स फर्मुलेसनमा यसरी पनि देखाउन सक्छौँ। अनि हामीले फाइनल्ली क्यालकुलेट गर्ने बेलामा त हाम्रो सोर्स हाम्रो टार्गेट कोअर्डिनेट सिस्टम इज इक्वल्स टु स्केल फ्याक्टर मल्टिप्लाइड बाई सोर्स कोअर्डिनेट। यसरी स्केलिङको हामीले 2D मा चाहिँ हामीले यो गर्न सक्छौँ है। अब रोटेसनको केसमा के हुन्छ भन्दाखेरि जस्तै यो हाम्रो ओरिजिनल हाम्रो सोर्स कोअर्डिनेट हो, यसलाई सर्टेन एङ्गल हाम्रो क्लकवाइज अर एन्टी क्लकवाइज जान सक्छ गयो भने अब के गर्ने भन्ने कुरा हुन्छ। त्यसमा हामीले यो फर्मुला लगाउनु पर्यो। जस्तो यो दुईटा हाम्रो कोअर्डिनेट बीचको एङ्गल थीटा छ र यो हाम्रो सोर्स कोअर्डिनेटबाट हाम्रो एक्स एक्सिसमा एङ्गल हाम्रो फाइ छ भने नर्मल यसमा ट्रिग्नोमेट्री लगायो भने के हुन्छ भन्दाखेरि यो एक्स भनेको आर कस थीटा कस फाइको फर्मुला लगाउने नि, कस भनेको कति हो बेस इन्टु हाइपोटेनियस हैन, कस भनेको बेस इन्टु हाइपोटेनियस भनेपछि एक्स बाई आर हुने भयो, एक्स भनेको बेस भयो
हाइपोटेनियस आर भयो यो ट्रायंगलमा। अनि y भनेको सिमिलरली के लेख्न सकिन्छ r sin phi। यसमा sin phi लगायो भने परपेन्डिकुलर बाई हाइपोटेनियस भयो हैन। अनि एउटा यो फर्मुलेसन निकाल्न सकिन्छ। अनि अब यही कन्सेप्ट लगाएर अब हामीले यो पोइन्टको हेरौँ। यो पोइन्टको लागि जस्तो x ड्याश हो यो त x ड्याश इज इक्वल्स टु थीटा र फाइ दुइटै छ यसमा त है। यहाँ फाइ पनि छ थीटा पनि छ भनेपछि cos फाइ प्लस थीटा इज इक्वल्स टु बेस बाई हाइपोटेनियस। अब बेस त यो केसमा यो मात्र हुने भयो। यो भनेको x ड्याश भयो x ड्याश डिभाइड बाई r। अनि यसलाई राइट साइडमा लगेपछि r इन्टु cos फाइ भयो। यही कन्सेप्ट लगाउने है। यो जुन यो कन्सेप्ट छ यो ट्रायंगलको लागि जुन ट्रिग्नोमेट्री लगाएका छौँ हामीले त्यही ट्रिग्नोमेट्री यसको लागि पनि लगाउने। त्यो लगायो भने हामीले यो फर्ममा आउँछ है। अनि यो cos a प्लस b sin a प्लस b को फर्मुला लगाउने। यसलाई सिम्प्लिफाई गर्यो भने r cos phi cos थीटा माइनस r sin phi sin थीटा r cos phi sin थीटा प्लस r sin phi cos थीटा। यो भनेको हाम्रो रोटेसनमा हुने भयो है। अब यसलाई पनि हामीले मेट्रिक्स फर्ममा लेख्न पर्यो भने कसरी लेख्ने भन्दाखेरि हाम्रो यो सोर्स टार्गेट के अरे सोर्स कोअर्डिनेट भयो हाम्रो। अनि यो टार्गेट कोअर्डिनेट भयो। अब टार्गेट कोअर्डिनेटलाई हामीले रोटेसनको प्यारामिटरसँग मल्टिप्लाई गर्न पर्यो। रोटेसनको प्यारामिटरहरू हाम्रो यो इक्वेसनबाट आउने भयो अघिको इक्वेसन यो इक्वेसनबाट। अनि अब यहाँ हेर है x भनेको r cos phi भनेपछि r cos phi लाई हामीले डाइरेक्टली x लेख्न सक्छौँ हैन। अनि r sin phi लाई हामीले y लेख्न सक्छौँ किन भन्दाखेरि यो ट्रायंगलबाट आइसकेको छ। त्यही भएर यहाँ पनि x cos थीटा माइनस y sin थीटा x sin थीटा प्लस y sin थीटा आएको है सिधै। यो भनेको हाम्रो सोर्स कोअर्डिनेट भयो हैन। अनि यो कति डिग्रीले रोटेट भएको छ भन्ने कुरा भयो यो थीटा भनेको। अनि यो x ड्याश भनेको यो कोअर्डिनेट यति डिग्रीले रोटेट भइसकेपछि हाम्रो फाइनल कोअर्डिनेट कति आयो त नि भन्ने कुरा यसले दिने भयो क्या। अनि यसलाई हामीले मेट्रिक्समा राखेर पनि गर्न सक्छौँ है। यसरी हाम्रो यो मेट्रिक्स फर्मुलेसन पनि हामीले हेर्न सक्छौँ। त्यसको प्र्याक्टिकल्ली अब हामीले यसको यो त थ्योरी मात्र भयो हैन। यो 2D को केसमा भयो। अब हामीले चाहिँ अघि मैले एक्जाम्पल दिएको थिएँ एभरेस्ट 1830 बाट 1984 मा लानको लागि नर्मल्ली के हुन्छ भन्दाखेरि यो एउटा इमेज भयो हैन। इमेज भयो मानम यो एभरेस्ट 1830 मा लिएको इमेज हो हैन। एभरेस्ट 1830 मा आधारित भएर अब यसलाई हामीले WGS मा कन्भर्ट गर्न छ भने अब यो WGS 84 को पनि यही इमेजको त्यही पोइन्टहरु जस्तो यहाँ यो पोइन्ट हेर्न सक्छौ। यो निलोले लगाएको पोइन्ट यो पोइन्ट र यो पोइन्ट एउटै हो। कन्जुगेट पोइन्ट भनेको यही हो क्या। एउटा इमेजमा एउटा पोइन्ट लियौं भने त्यही पोइन्ट अर्को इमेजमा पनि देखिन पर्यो क्या। कन्जुगेट पोइन्ट भन्छ है यसलाई। अब जस्तै यो पोइन्ट र यो पोइन्ट ट्याली छ भनेपछि यो दुईटा कन्जुगेट पोइन्टहरु हामीलाई थाहा भयो। अनि अर्को चाहिँ यो पोइन्ट हेरौँ है। जस्तै यो चुच्चो यताबाट आएको छ बाटो होला यो हैन। यसरी बाटो आएको छ अनि यतापट्टि यो खेत होला यो हैन समथिङ केही होला। अनि यो भनेपछि यो र यो हाम्रो के भयो कन्जुगेट पोइन्ट। अनि अब 2D मा चाहिँ यति भयो भने हुन्थ्यो हैन। तर अब रियल वर्क गर्दाखेरि हामीले जति धेरै कन्जुगेट पोइन्ट ल्याउँ त्यति नै राम्रो हुन्छ है। अनि यो पोइन्ट र यो पोइन्ट भनेको दे आर द कन्जुगेट पोइन्ट। अब यसरी दुईटै कोअर्डिनेट दुईटै इमेजमा हामीले कन्जुगेट पोइन्टहरु पत्ता लगाइसकेपछि प्यारामिटर अब हामीले राख्दाखेरि जस्तै यसलाई म इन्लार्ज गर्छु। सरी एभरेस्ट 1830 र WGS 1980 को बनाइयो। यो जस्तै रिफरेन्स फ्रेम हो क्या। यो रिफरेन्स सिस्टम हो क्या कोअर्डिनेट सिस्टम। जस्तै एभरेस्ट 1830 WGS ओल्ड जियोडेटिक सिस्टम भनेको एउटा के भन्ने अब रिफरेन्स सिस्टम हो। रिफरेन्स सिस्टम भन्नाले अथवा जति पनि तिमीले DGPS बाट भयो टोटल स्टेसनबाट भयो GPS नर्मल्ली GPS बाट भनौँ है। GPS बाट कोअर्डिनेट मेजर गर्छौ नि त्यो कोअर्डिनेट मेजर गर्ने भनेको WGS मा आधारित रहेर कोअर्डिनेट मेजर गर्ने हो। त्यो भित्र अब कसरी बुझ्न पर्यो भन्दाखेरि WGS 84 को एउटा आफ्नै ओरिजिन हुन्छ। अर्थ भित्र एउटा आफ्नै ओरिजिन हुन्छ। अनि त्यसको मेजर एक्सिस र अब यो फेरि जियोडेसीमा जान्छ सेमी मेजर एक्सिस र सेमी माइनर एक्सिस। म यहाँ एउटा देखाइहाल्छु है तिमीहरुलाई फिगरमा है। WGS 84
यो देखेछ हैन? जस्तै यो हाम्रो अर्थ हो हैन? हाम्रो यो निलोले देखाएको यो हाम्रो अर्थ भयो, यो नर्मली यो अर्थ भयो। अनि यो जुन यो अघि मैले जियोड भनेको थिएँ नि, अन्डर द एक्सन अफ ग्राभिटी फर्म हुने भनेको यो निलो पोर्सन, यो हाम्रो मिन सी लेभल पानीलाई चाहिँ हामीले एकदम यो अर्थभरि फैलिन दियौँ भने, इमेजिन गर्ने है, फैलिन दियौँ भने त्यो पानीले अन्डर द एक्सन अफ ग्राभिटी एउटा सेप चाहिँ त्यसले फर्म गर्छ। त्यो सेपलाई नै हामीले जियोड भनेर भन्छौँ। अनि यो अब मेनली यहाँ WGS को कुरा आएको थियो। WGS 84 भन्नाले ग्लोबल्ली हैन, यो संसारभरिलाई मिल्ने खालको एउटा रिफरेन्स फ्रेम डिफाइन गरेको हुन्छ क्या। अब चाहे त्यो यता अमेरिका बस्नेले पनि होस् अथवा नेपाल बस्नेले अथवा कुनै पनि ठाउँमा बस्नेले ग्लोबल्ली म्यापिङ गर्नु पर्यो भने WGS को प्यारामिटरहरू युज गरेर गर्नु पर्यो। भन्नुको मतलब त्यसको ओरिजिन कुन हो हैन, त्यसको सेमी मेजर एक्सिस भनेको यो सेन्टरबाट अर्थसम्मको डिस्टेन्स भनेको यो सेमी मेजर एक्सिस भयो। अनि सेमी माइनर एक्सिस भनेको यो भयो। यी प्यारामिटरहरू छुट्टा छुट्टै हुन्छ। WGS को लागि एउटा हुन्छ। अनि यो क्लार्क भन्ने पनि एउटा रिफरेन्स सिस्टम हो, यसको लागि पनि छुट्टै हुन्छ हैन। यसरी यो ओरिजिन अनि तिम्रो के भन्छ सेमी मेजर एक्सिस, सेमी माइनर एक्सिस, फ्ल्याटनिङ भन्ने कुराहरू छ त्यसमा। इफ डिफ्रेन्ट हुन्छ क्या हो। जस्तै एभरेस्ट 1830 त यहाँ देखाएको छैन, तर एभरेस्ट 1830 पनि हाम्रो नेपालको रिजन, इन्डियाको रिजन भनौँ न, यो बङ्गलादेश, भुटान, यो रिजनल्ली हाम्रो अर्थलाई चाहिँ एकदम रियल वेमा डिपिक्ट गर्नको लागि छुट्टै एउटा कोअर्डिनेट फ्रेम छ हाम्रो, अथवा रिफरेन्स फ्रेम छ। त्यो कोअर्डिनेट सिस्टम भनेको हाम्रो एभरेस्ट 1830 हो हैन। अनि त्यो एभरेस्ट 1830लाई 30 मा लिएको कोअर्डिनेट हामीले WGS मा कन्भर्ट गर्ने, अथवा WGS ले दिएको प्यारामिटर युज गरेर डिफाइन भएको कोअर्डिनेटलाई एभरेस्ट 1830 मा कन्भर्ट गर्नको लागि सर्टेन प्यारामिटरहरू हामीलाई चाहिन्छ। भन्नुको मतलब त्यो प्यारामिटरहरू भनेको ट्रान्सलेसन, रोटेसन, स्केलिङ हो। त्यो प्यारामिटरहरू भनेको नर्मल्ली हामीले आफैले कस्ट्युम तरिकाले राख्ने होइन। त्यो कुनै एउटा एक्सपेरिमेन्टबाट धेरै समय लगाएर, धेरै समय भन्नाले फेरि धेरै त होइन, अब तिनीहरूको एउटा यो नर्मल्ली यो यस्तो कोअर्डिनेट सिस्टमहरू गर्ने भनेको IAG हैन, इन्टरनेसनल एस्ट्रोनोमिकल युनिट, अनि जियोडेसीको डिफ्रेन्ट अर्गनाइजेसनहरू छ क्या वर्ल्ड वाइड। तिम्रो वर्ल्डको यो भनौँ न सम्पूर्ण यो हाम्रो अर्थको बारेमा, अर्थको साइज, सेप, यसको ग्राभिटी फिल्डको बारेमा अध्ययन गर्ने एउटा ग्लोबल अर्गनाइजेसनहरू हुन्छ। त्यस्तो ग्लोबल अर्गनाइजेसनहरूले तिम्रो रेगुलरली एनुअल्ली हुन्छ कि सेमी एनुअल्ली हुन्छ, तिनीहरूले यो अपडेटहरू, प्यारामिटरहरू दिइरहेको हुन्छ। त्यो प्यारामिटरहरू युज गरेर हामीले अनि यो उस गर्छौँ, ट्रान्सफर्मेसन लगाउँछौँ। जस्तै यसमा 7 प्यारामिटर हाम्रो सोर्स कोअर्डिनेट हाम्रो केमा छ भन्दाखेरि एभरेस्ट 1830 मा आधारित भएर हामीले कोअर्डिनेट निकालेका छौँ। अब यसलाई हामीले WGS 1984 मा लाने हो भनेपछि प्यारामिटरहरू त चाहियो। कतिले ट्रान्सलेट भएको छ हाम्रो ओरिजिन XYZ, अनि रोटेसन कतिले भएको छ, स्केलिङ कतिले भएको छ भन्ने कुराहरू। जस्तै यहाँ तिमीहरूको यो मैले अलि यो अगाडिको हो, यो अहिले अपडेट त मैले यहाँ हेर्न पाएको छैन हैन। जस्ट यो नर्मली त्यस्तो भ्याल्युहरू त्यस्तो एकदम ड्रास्टिक चेन्ज चाहिँ हुँदैन है, यो एकदम स्मल एमाउन्ट अफ चेन्जेस हुन्छ। अनि यो प्यारामिटरहरू हामीले नेटहरूमा खोजेर प्यारामिटरहरू लगाएपछि अनि हामीले यसलाई चाहिँ फरवर्ड गरेपछि यो मानौँ यो एभरेस्ट 1830 मा आधारित हो भने अब सबै यो प्यारामिटरहरू इन्क्लुड गरिदिएपछि प्रत्येक कोअर्डिनेटहरू, यो कोअर्डिनेट, यहाँको कोअर्डिनेट, यहाँको कोअर्डिनेट, यहाँको कोअर्डिनेट सबै WGS 1834 मा जाने भयो क्या। अनि हामीले ग्लोबल्ली काम गर्न सक्ने भयौँ। यसको रिभर्समा पनि हामीले काम गर्न सक्छौँ। अब यहाँबाट यता लान छ भने त्यसको प्यारामिटरहरू पनि राखेर हामीले कोअर्डिनेट ट्रान्सफर्म गर्न सक्छौँ है। यो भनेको रियल हामीले गर्दाखेरि 7 वटा प्यारामिटर युज गर्छौँ भन्ने कुरा हो है यो रियलमा। तर 2D मा चाहिँ अब यसमा कुनै कुनै प्यारामिटरहरू नचाहिए नि भयो। यो स्केलिङ चाहियो, अनि तिम्रो ट्रान्सलेसनको के अरे रोटेसनको एउटा कुनै पनि एउटा एक्सिसको भयो हुन्छ, अनि हाम्रो ट्रान्सलेसनको दुईटा X र Y को। यसरी 2D मा भयो भने त्यो भयो के अरे। अनि अब 3D मा गइयो भने त यो सबै चाहियो है फेरि।
बट ट्रान्सलेसनको कुरा गर्दाखेरि के हुन्छ भन्दाखेरि ट्रान्सलेट जस्ट ट्रान्सलेट मात्र गरिदिने हो यसमा 2D को केसमा है। यो जस्तै यो TX भनेको ट्रान्सलेसन फ्याक्टर हो हैन, यो TY भनेको हाम्रो ट्रान्सलेसन फ्याक्टर इन Y एक्सिस, Y एक्सिसमा ट्रान्सलेट कति भयो र Z X एक्सिसमा ट्रान्सलेट कति भयो हैन। अनि त्यसलाई हाम्रो यो सोर्स टार्गेट के रे हाम्रो सोर्स कोअर्डिनेटसँग जोड्दियौँ भने हाम्रो टार्गेट कोअर्डिनेट आउने भयो क्या। टार्गेट कोअर्डिनेट झिक्नको लागि ट्रान्सलेसनमा सोर्स कोअर्डिनेट प्लस ट्रान्सलेसन फ्याक्टर इन द्याट एक्सिस, जुन एक्सिसको हामीले कोअर्डिनेट निकाल्दैछौँ एक्स एक्सिसमा कोअर्डिनेट निकाल्दैछौँ भने त्यही एक्सिसको ट्रान्सलेसन फ्याक्टर कति हो जोड्न पर्यो। अनि यसमा पनि त्यही एक्सिसको ट्रान्सलेसन फ्याक्टर त्यही एक्सिसको कोअर्डिनेटसँग जोड्न पर्यो है। जस्तै यहाँ हेर्न सकिन्छ, जस्तै यो पिक्चर त अहिले यहाँ स्केलिङ भएको छैन, जस्ट यो ट्रान्सलेसनको मात्र मैले यहाँ बुझाउन खोजेको छु। जस्तै यो पिक्चरलाई यता लैएको छ अनि यता पनि लैएको छ नि त, एक्स एक्सिसमा नि ट्रान्सलेट भयो वाइ एक्सिसमा नि ट्रान्सलेट भयो। यसको फ्याक्टर एउटा होला, यसको फ्याक्टर एउटा होला हैन। यसलाई अब एक्स ड्यास इज इक्वल्स टु एक्स प्लस डिएक्स, यो डिएक्सले यहाँ चाहिँ एक्स एक्सिसमा ट्रान्सलेट कति भयो भनेर जनाएको छ, अनि यो डिवाईले वाइ एक्सिसमा कति ट्रान्सलेट भयो भनेर जनाएको छ हैन। अनि यसलाई अब तिम्रो कोल्युम भेक्टरमा लेख्न पर्यो भने हाम्रो सोर्स टार्गेट एक्स र वाइ भयो, अनि हाम्रो टार्गेट कोअर्डिनेटहरू एक्स ड्यास र वाइ ड्यास भयो, अनि ट्रान्सलेसन फ्याक्टरहरू एक्स एक्सिसमा डिएक्स वाइ एक्सिसमा डिएक्स। अनि यसलाई मात्र जोड्दै मात्र हुन्छ। अघिल्लो केसमा हामीले मल्टिप्लाई गरेका थियौँ स्केलको केसमा हैन, यसमा जोडे मात्र पनि हुन्छ है। अनि मैले रोटेसनको भरिनँ क्या है, रोटेसनको नि भयो है। अब यो सबैलाई हामीले एकैचोटि हेर्दाखेरि के गर्न पर्यो भन्दाखेरि ट्रान्सलेसन अनि रोटेसन स्केलिङलाई एकैचोटि हामीले कम्पाइल गरेर एउटा इक्वेसन डेभलप गर्दाखेरि अब यो ट्रान्सलेसन त जोडेर आउने भइहाल्यो हैन, ट्रान्सलेसन त जोडेर आउँछ। अनि यो स्केलिङ र यो हाम्रो सोर्स कोअर्डिनेटलाई हामीले यो स्केलिङको थ्रुबाट, स्केलको त हामीलाई यहाँ थाहा छ नि त कस थीटा आइहाल्यो, अनि तिम्रो यहाँ ट्रान्सलेसनमा प्लस एक्स छँदैछ प्लस टिवाई छ भनेपछि यो सेम टु सेम भयो। अनि यो फ्याक्टरहरू स्केल र हाम्रो रोटेसनलाई कम्बाइन गरेर आएको इक्वेसन भयो क्या। यति भनेको स्केल र रोटेसनलाई गरेर आएको भयो, कम्बाइन गरेर आएको इक्वेसन भयो यति हैन। अनि यो टिएक्स र टिवाई भनेको हाम्रो यहाँ प्लस प्लस अनि यहाँ पनि प्लस प्लस, यसरी हामीले स्केल अनि यो रोटेसन हैन, स्केल रोटेसन, यो पनि स्केल, यो स्केल अनि यो रोटेसन प्लस ट्रान्सलेसन, यसरी कम्बाइनली छुट्टा छुट्टै गर्ने त कुरा भएन, त्यसमा त्यो प्रोसेसिङ टाइम धेरै लाग्छ हैन, टाइम पनि धेरै कन्ज्युम हुन्छ। त्यही भएर यी फ्याक्टरहरूलाई एकैचोटि हामीले कम्पाइल गर्दाखेरि त्यो एल्गोरिदमले यसरी कम्पाइल गर्ने भयो है। अब मानौ अब हामीले लिस्ट स्क्वायर एप्लाई गर्न छ भने यो केसमा पनि हामीले मानौ यस कस थीटालाई ए भन्ने मानौ कोफिसिएन्ट, एक्स को कोफिसिएन्ट यो भयो, अनि वाई को कोफिसिएन्ट बी भयो, टिएक्स त टिएक्स यसलाई सी मानौ, अनि त्यसपछि टिवाईलाई डी मानियो भने यसलाई हामीले यो फर्ममा लान सकिन्छ। यो फर्ममा लानुको अर्थ के हो भन्दाखेरि हामीले लिस्ट स्क्वायर पनि एप्लाई गर्न सजिलो हुन्छ पछि। अनि यो भिएक्स र भिवाई भनेको त तिम्रो यो टार्गेट, यो हाम्रो जुन यसमा आउने रेसिड्युलहरू, यसमा आउने रेसिड्युल हाम्रो टार्गेट कोअर्डिनेटमा आउने त समथिङ रेसिड्युल त आउँछ, त्यो रेसिड्युल पनि पत्ता लगाउनको लागि हामीले भिएक्स र भिवाई चाहिँ हामीले यसमा इन्ट्रोड्युस गर्छौँ। अनि फाइनल्ली हामीले के गर्छौँ भन्दाखेरि लिस्ट स्क्वायर एप्लाई गर्नको लागि अब हेर है, यहाँ when more than 2 are present भन्नुको मतलब 2 कोअर्डिनेट हैन, a redundant system exists for a least square solution। जस्तै यो केसमा यहाँ त एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा छ हैन, 1 2 3 4 5 6 7, त्यो मध्ये पनि हामीलाई चाहिएको मेन यो ट्रायंगलले रिप्रेजेन्ट जुन गरेको छ ए बी सी, यी तीनटा कोअर्डिनेटको हामीलाई लिस्ट स्क्वायरबाट एप्लाई गर्न पर्यो भने एउटा कोअर्डिनेटको दुईटा इक्वेसन आउँछ भनेपछि तीनटा कोअर्डिनेटको 6वटा इक्वेसन आउँछ। यसको जस्तै यहाँ हेर न, जस्तै एक्स र वाई हैन, एक्स र वाई त दुईटा हुन्छ नि त, अनि यो फिगरमा हेर यसको पनि एक्स वाई
यसको पनि xy यसको पनि xy भनेपछि 6 वटा भयो। अनि यसरी हामीले 6 वटा इक्वेसन डेभलप गर्न सक्छौं। अनि त्यो 6 वटा इक्वेसनलाई हामीले एकैचोटी म्याट्रिक्समा देखाउनको लागि यो फर्म हामीलाई एकदम इम्पोर्टेन्ट हुन्छ। किन भन्दाखेरि 6 वटा इक्वेसनलाई छुट्टा छुट्टै कम्पाइल गर्ने प्रोसेस गर्ने भनेको त्यो एल्गोरिदमले पनि त्यो प्रोसेसिङ टाइम धेरै हुन्छ, त्यसमा टाइम कन्ज्युमिङ धेरै हुन्छ। त्यही भएर त्यो म्याट्रिक्स मल्टिप्लिकेसन म्याट्रिक्स को अपरेसन युज गर्नको लागि हामीले यसलाई यस्तो फर्ममा लानुपर्ने हुन्छ। जस्तै यो भनेको a को लागि भयो, अनि यो ती भनेको b को लागि भयो, अनि यो भनेको c को लागि भयो। अनि यहाँबाट त हामीले नर्मल्ली त्यो ax = l + b बाट l + b ax = l + के थियो हाम्रो लिनियरको लागि के थियो ax l + b हो l + b हैन b रेसिड्यु होला नि सर b रेसिड्यु ax = l + b है। यो फर्ममा हामीले क्याल्कुलेट गर्न सजिलो हुने भएर हामीले यसलाई म्याट्रिक्स फर्ममा हामीले कन्भर्ट गर्न सक्छौं। अब यसमा त अब कोफिसिएन्टहरु अब तिमीहरुले राख्न सकिहाल्छौ। a म्याट्रिक्स भनेको के हो x l b हैन। अब यो नर्मल्ली तिमीहरुले जस्तै अघि मैले एक्जाम्पल दिएको थिए नि, त्यो हामीले जीआईएस मै इभन कोअर्डिनेट ट्रान्सफर्म गर्दाखेरि म्यानुअली गर्ने कुराहरु यी होइनन् हैन। तर त्यसको प्रोसेस एक्चुअली कसरी हुन्छ भन्ने कुराहरु यसरी यो लिस्ट स्क्वायरको थ्रुबाट र यसमा प्लस अरु कुराहरु पनि आउँछन्। प्रोजेक्सनको सिस्टम पनि छ त्यसमा। प्रोजेक्सन त अहिले यहाँ पढाउनु पर्दैन तिमीहरुलाई, तर यो पनि एउटा मेन फ्याक्टर हैन। ट्रान्सलेसन रोटेसन स्केलिङ गर्नको लागि मेन एल्गोरिदमहरु ले चाहिँ यस्तो खालको इक्वेसनहरु चाहिँ त्यो कोडिङबाट तिनीहरुले सेट गरेको हुन्छ। अनि त्यही कोड युज गरेर अनि यिनै कन्सेप्टहरु युज गरेर कोअर्डिनेटहरु ट्रान्सफर्म गर्ने हो है। त्यो त भयो हाम्रो कन्फर्मलको कुराहरु भयो हैन। अब अफाइन ट्रान्सफर्मेसनमा के हुन्छ भन्दाखेरि 6 वटा प्यारामिटर हुने भयो। 2 डाइमेन्सनल भए पनि अफाइन ट्रान्सफर्मेसनमा 6 वटा प्यारामिटर हुने भयो। सो यति एउटा पोइन्टबाट हामीले के भन्न सक्छौं भन्दाखेरि अफाइन ट्रान्सफर्मेसन इज मोर एक्युरेट भन्न पनि सकिन्छ। किन भन्दा 6 वटा प्यारामिटर युज गरेछ भनेपछि अभियसली प्यारामिटर थपिने बित्तिकै हाम्रो के हुन्छ त्यसको एक्युरेसी बढ्ने भयो नि त, डाटाको एक्युरेसी अझै बढ्ने भयो। अब यसमा के थपिन्छ भन्दाखेरि सर गुगल म्यापमा बनाएको हुन्छ। हजुर गुगल म्याप WGS 1830 हैन 1934 वर्ल्ड जियोडेटिक सिस्टममा हुन्छ गुगल म्याप। अनि अब त्यही गुगल म्यापबाट तिमीलाई अब जस्तै मानौं न कुनै एउटा प्रोजेक्टहरु गर्दै छौ भने पोखराको डिजिटल एलिभेसन मोडल निकाल्न पर्यो भने तिमीले त्यहाँबाट पोखरालाई मात्र अब त्यो पोखराको सेभ फाइल तिमीसँग छ भने त्यसलाई त्यहाँ इम्पोर्ट गरेर पोखराको डेटा निकाल्न सक्छौ। अब त्यसलाई अब डेम चाहिँ अब हामीले WGS मा मलाई गर्न मन छैन, मलाई एभरेस्ट 1830 मा गर्न मन छ भन्ने तिमीलाई लाग्यो भने त्यसलाई तिमीले फेरि त्यसलाई कन्भर्ट गर्न सकिन्छ। त्यो कन्भर्ट गर्नको लागि पनि फेरि के चाहियो भन्दाखेरि एभरेस्ट 1830 मै भएको कोअर्डिनेट तिमीले फिल्डबाट लिएर आउन पर्यो हैन। जस्तै तिमीले टीएस मा पनि एभरेस्ट 1830 त्यहाँ सेटिङमा गएर एभरेस्ट 1830 मा डाटा कलेक्ट गर्यो भने एभरेस्ट 1830 मै निकाल्छ। जस्तै अघि मैले भने जस्तै नै महेन्द्रपुलको एउटा डाटा लियो, लामाचौर हाम्रो क्याम्पसको एउटा डाटा लियो भने हजुर टीएस बाट नि मिल्छ लिन। जुनको पनि एउटा कुरा सुन्नु, त्यो सिस्टममा भएकोले के राख्छ त्यसमा भएको सबैबाट लिन मिल्छ। अनि हैन भने त्यसलाई पछि कन्भर्टर भन्नेहरु पनि पाइन्छ क्या। जस्तै जीआईएस भन्न खोजेको हैन कि त्यो छुट्टै कोअर्डिनेटहरुलाई एउटा कोअर्डिनेटबाट अर्को कोअर्डिनेटमा लानको लागि एउटा स्पेसिफिक सफ्टवेयर प्याकेजहरु पनि पाइन्छ, त्यसैको लागि बनेको। अनि त्यसमा यदि तिमीलाई प्यारामिटरहरु थाहा छ भने त्यसमा जस्ट प्यारामिटर मात्र इनपुट गर्दियौ भने सिधै हामीलाई एक्सेल फर्मेटमै कोअर्डिनेटहरु ट्रान्सफर्म गरेर दिन्छ क्या। एभरेस्ट 1830 को चाहिँ सेन्टर अफ अर्थ चाहिँ त्यो एभरेस्ट तिर नजिक हुन्छ। त्यो एभरेस्ट तिर नजिक हुन्छ भन्ने त होइन, ओरिजिन चाहिँ फरक पर्छ। WGS को ओरिजिन र एभरेस्ट 1830 को ओरिजिन फरक पर्छ। तर ओरिजिन नजिक पर्छ। ओरिजिन नजिक पर्छ। जस्तै अब तिमीले नर्थ अमेरिकन डेटमको ओरिजिन हेर्यौ भने ओरिजिन चाहिँ नर्थ अमेरिकन डेटम भनेपछि नर्थ अमेरिकातिर धेरै कन्सन्ट्रेट भएको पाइन्छ। त्यो त अभियसली हुन पर्यो नि त,
किन भन्दाखेरि त्यो त कुनै स्पेसिफिक एरियालाई फोकस गरेर बनाएको सिस्टम हो नि त त्यो। एभरेस्ट 1830 तिमीले अस्ट्रेलियामा युज गर्यौ भने धेरै डिस्टोर्सन आउन सक्छ, किन भन्दा धेरै म्याच गर्दैन नि त। एभरेस्ट 1830 हाम्रो साउथ पेसिफिक रिजन, यो हाम्रो रिजनलाई भनेर डिफाइन गरेको रिजन भयो, सिस्टम भयो। त्यसलाई तिमीले अस्ट्रेलियामा गएर म्यापिङ त्यही कोअर्डिनेटमा गर्यो भने नमिल्ने त होइन, तर हाम्रो एक्युरेसी होइन डाटाको जुन त्यो आउनुपर्ने कोअर्डिनेटहरू हुन्छ त्यसमा चाहिँ सर्टेन फ्लजहरू हुनसक्छ भन्ने कुरा हो है। अब यसमा 6वटा प्यारामिटरहरू हुने भयो। यो नर्मल्ली अघि मैले भनिहालेँ, यो फोटोग्रामेट्रीहरूबाट लिएको इमेजहरूलाई हामीले कम्पाइल गर्नु पर्यो भने, अनि इभन तिम्रो स्याटेलाइटबाटहरू लिएको इमेजलाई चाहिँ तिमीले सर्टेन प्रोसेसिङ गरेर त्यसलाई कुनै हाम्रो एउटा हामीलाई चाहिएको जस्तै तिम्रो स्याटेलाइट, अब ल्यान्डस्याट भन्ने एउटा स्याटेलाइटको सेन्सर हो, स्याटेलाइटै भन्न मिल्छ त्यसलाई। तिमीले रिमोट सेन्सिङमा पछि हेर्छौ, त्यो ल्यान्डस्याटले चाहिँ गर्ने भनेको तिम्रो WGS84 मै गर्छ। त्यसले अरू यो किन भन्दाखेरि त्यो युएसले लन्च गरेको हुन्छ, युएसले चाहिँ अरू देशको लागि भनेर उसले आफ्नो डेटाहरू खिच्दैन, त्यसले ग्लोबल्ली नै एक्सेप्ट हुने गरेर WGS84 मै जति पनि डेटा लिन्छ त्यही डेटामा आधारित भएर लिएको हुन्छ कोअर्डिनेटहरू होइन। अनि अब तिमीले ल्यान्डस्याट इमेजरीहरू त्यही हो, सबै स्याटेलाइटले लिने त्यो डेटाहरू चाहिँ WGS मै हो, अरूमा लिँदैन। तर स्पेसिफिक अब मिलिट्री पर्पसको लागि उनीहरूले ग्लोबल्ली चाहिँ WGS84 मा हुन्छ। हामीले यहाँ जति पनि नेटमा पाउँछौँ नि फ्रिली अभाइलेबल ल्यान्डस्याट इमेजरीहरू, USGS को तिमीले सर्भरमा गएर त्यहाँ डाउनलोड गरेर पनि हामीले हेर्न सकिन्छ, डाउनलोड पनि गर्न सकिन्छ है यो स्याटेलाइट इमेजरीहरू। USGS भन्ने तिमीहरूलाई थाहा छ कि थाहा छैन? युनाइटेड स्टेट जियोलोजिकल सर्भिस हो कि त्यस्तै के छ परि है, मैले देखाइदिएँ कि USGS अर्थ एक्सप्लोरर हो क्या है। स्क्रिन आछ होइन? जस्तै यहाँ तिमीहरूले गएर पहिला आफ्नो एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ होइन, यो USGS अर्थ एक्सप्लोररमा गएर। अनि एकाउन्ट बनाएपछि यहाँ जति पनि हामीले डेटा सेटहरू एडिसनल यहाँ डेटाहरू डाउनलोड गर्न मिल्छ है। अब यो मैले सबै अहिले देखाइनँ होइन। जस्तै यहाँ ल्यान्डस्याट छ होइन, ल्यान्डस्याटको कलेक्सनहरू भयो। अब ल्यान्डस्याट कलेक्सन लेभल 1 यो डिफ्रेन्ट यिनीहरूको आफ्नो प्रपर्टिजहरू हुन्छ है, त्यो आफैले हेर है। अब ल्यान्डस्याट 1.5 युज गर्ने कि ल्यान्डस्याट 7 युज गर्ने कि होइन, यो सबै कुराहरू के हुन्छ हामीले चुज गर्नुपर्ने हुन्छ। अनि त्यो गरेपछि स्पेसिफिक ठाउँको मात्र चुज गर्ने हो है। फेरि अब मैले यहाँ यो सबै अहिले देखाएर यो नदेखाएको, त्यो गर्यो भने के हुन्छ भन्दाखेरि त्यो ठाउँको मात्र यदि स्याटेलाइट इमेजरी छ भने डाउनलोड गर्न मिल्छ। अनि त्यो डाउनलोड गरेकोमा तिमीले कोअर्डिनेटहरू एनालाइसिस गर्यो भने द्याट इज बेस्ड अपन WGS 1984 है। त्यसमा अरू कोअर्डिनेट सिस्टममा हुँदैन। त्यो गर्नको लागि तिमीहरूले कन्भर्ट गर्नुपर्ने हुन्छ। कन्भर्टको लागि पनि मैले भनिहालेँ प्यारामिटरहरू छ भने कन्भर्ट गर्न मिल्यो, नत्र भए मिलेन है। जस्तै अघि मैले भनेको थिएँ नि यो ग्रिनल्यान्ड र उसको लागि हेर नि, यो ग्रिनल्यान्ड यो अफ्रिकाको आउँछ कि भन्ने हेरौँ है। यसमा त यति मात्र देखाएन। हेर न यो ग्रिनल्यान्डको हेर यो नक्साहरू, यो चाहिँ हेर न यत्रो ठुलो छ होइन, तर एक्चुअली एकदम सानो छ क्या इन कम्पेरिजन टु दिस यो के अफ्रिका होइन। अफ्रिकाको कम्पेरिजनमा यो एकदम सानो छ। तर यो म्यापमा हेर्ने हो भने त एउटाले भिजुअलाइज गर्दाखेरि के देखिन्छ भन्दाखेरि मोररलेस अफ्रिकाभन्दा अझै यसमा क्लियरली यो देखिन। तिनीहरूको एटलस म्यापहरूमा चाहिँ अझै राम्रोसँग देखिन्छ है। एकदम यो भयङ्कर ठुलो देखिन्छ क्या यो भनेको तिम्रो सर्टेन सेप चाहिँ प्रिजर्भ गर्ने भयो होइन। कुन कुन देशको सेप हो त्यो चाहिँ सेप चाहिँ प्रिजर्भ हुने भयो, तर साइज चाहिँ प्रिजर्भ नहुन सक्छ। किन भन्दाखेरि त्यसमा त्यही हो डिस्टोर्सन। अघि मैले भनिहालेँ त्यो बलको एक्जाम्पल दिएँ मैले, त्यही एक्जाम्पलकै रिजल्ट चाहिँ यसलाई भन्न मिल्छ है। अनि सर यसमा चाहिँ हामीले हल्लाउँदाखेरि कि यो कर्सर चाहिँ त्यो ल्याटिट्युड लङ्गिट्युड देखाइरहेछ नि, त्यही नै हो अर्थ रिफरेन्सिङ। जियो रिफरेन्सिङ भनेको त्यही हो। जियो रिफरेन्सिङ भएरै यहाँ कोअर्डिनेटहरू आयो है। नत्र भए यो जियो रिफरेन्स हुन्थेन भने तिमीले जहाँ लगे पनि कोअर्डिनेटहरू देखाउँथेन।
सर अहिले तपाईँले त्यो महेन्द्र पुलमा त्यो कहाँ 2-3 ठाउँमा रिफरेन्स लिने भन्नुभयो नि, त्यो रिफरेन्स त्यहाँ लिने अनि म्यापमा हेर्ने हो कि के गर्ने हो त्यो? यस्तो सुरुमा इनिसियल्ली तिमीले इमेज लिन्छौ होइन, जस्तै ड्रोनबाट लियौ होइन, मानौँ एउटा तिमीसँग इमेज छ होइन, जसको रिफरेन्स भएको छैन भन्नुको मतलब तिमीलाई त्यो इमेजमा कोअर्डिनेट कुन पोइन्टको कोअर्डिनेट हो भन्ने कुरा यदि त्यो सोर्स इमेजमा थाहा छैन भने अब त्यसलाई त के गर्न पर्यो भन्दाखेरि कोअर्डिनेट थाहा हुने बनाउन पर्यो नि त। कोअर्डिनेट बिना त हाम्रो केही पनि काम हुँदैन। त्यो कोअर्डिनेट थाहा हुने बनाउनको लागि हामीलाई कुनै कोअर्डिनेट थाहा भएको पोइन्ट ल्याएर त्यसमा इन्ट्रोड्युस गरिदिनुपर्छ क्या। जस्तै तिमीलाई के भन्ने, अब एउटा खाली भाँडामा त्यत्तिकै त खाली त्यो पानी भरिँदैन नि त, पानी ल्याएर भर्न पर्यो नि त होइन। त्यस्तै हो, कोअर्डिनेट थाहा भएको कोअर्डिनेट हामीले फिल्डमा गएर लिएर आएर, अथवा अहिले त अब यो तिम्रो यो डिफ्रेन्ट टेक्नोलोजीहरू छ नि त, तिमीले अब फिल्डमै जानुपर्छ भन्ने पनि छैन। अब तिमीले WGS84 मै जियो रिफरेन्स गर्न छ भने गुगल अर्थबाट त्यो पोइन्ट थाहा पाउने, अनि त्यसको ल्याटलङ यता हामीलाई तल दिन्छ, अनि त्यही कोअर्डिनेट ल्याएर त्यहाँ इनपुट गर्न नि मिल्यो। तर अब तिमीले एक्चुअल प्रोजेक्ट गर्न पर्यो भने फिल्डमा गएर त्यो पोइन्ट हामीले जुन लिने हो त्यही पोइन्टमा गएर लिएर आएर, अनि त्यो थाहा नभएको इमेजमा चाहिँ त्यो पोइन्ट कहाँ पर्छ त्यो पहिला लोकेट गर्न पर्यो होइन। अनि त्यो पोइन्टलाई क्लिक गरेर यसको कोअर्डिनेट यो हो भनेर त्यहाँ त्यो एउटा पप आउट विन्डो खुल्छ, यसको कोअर्डिनेट यो हो भनेर हामीले अनि इनपुट दिने हो। अनि त्यो इनपुट लिइसकेपछि त्यसले अनि डिफ्रेन्ट त्यो प्यारामिटरहरू लगाउँछ होइन, त्यसमा गर्नुपर्ने सबै म्याथमेटिकल प्रोसेसहरू एल्गोरिदमले गर्छ, अनि हामीलाई फाइनल्ली सबै ठाउँको कोअर्डिनेट दिने हो क्या। सर हजुर, यो के अरे डिफ्रेन्ट कोअर्डिनेट सिस्टमहरू किन युज गरिन्छ? धेरै हुन्छ नि WGS84 अनि एभरेस्ट 1830, यो किन हो त्यो डिफ्रेन्ट युज गरेको? केटाहरूले जियोडेसी अहिले पढ्ने भयो त। यो यस्तो अघि नै मैले भनिहालेँ नि त। अब यो ठाउँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो अर्थको स्ट्रक्चर कस्तो छ भन्दाखेरि इमेजमा त नदेखाउला है, यसमा त नदेखाउला होइन, जस्ट यस्तो हुन्छ। यसमा जस्तो कस्तो हुन्छ भन्दाखेरि यसमा अब हाम्रो अर्थको स्ट्रक्चर त सबै एउटै छैन नि त। कहीँ हाई माउन्टेन्सहरू छ, कहीँ एकदम, अनि फेरि प्लेन्सहरू हुन्छ, अनि फेरि फ्लक्चुएसनहरू धेरै हुन्छ नि त होइन। त्यो फ्लक्चुएसनहरू धेरै भइसकेपछि के हुन्छ भन्दाखेरि अब WGSबाटै मात्र तिमीले काम गर्यौ भने हाम्रो रियल फिल्डलाई चाहिँ रिप्रेजेन्ट नगर्न सक्छ। यो डिफ्रेन्ट कोअर्डिनेट सिस्टम युज गर्नुको कारण नै त्यो ठाउँको लागि एकदम बेस्ट फिटेड कोअर्डिनेट निकाल्नको लागि हो। एक शब्दमा भन्दाखेरि अहिले तिमीहरूलाई यति नै भनौँ, अब त्यो धेरै भन्यो भने यो आउट अफ यो कोर्सको स्कोप भन्दा बाहिर जान्छ। त्यसको मुख्य उद्देश्य हाम्रो लोकल्ली फिट कोअर्डिनेट निकाल्नको लागि हो है। हामीलाई जस्तै अब नेपालमा काम गर्नको लागि तिमीले एभरेस्ट 1830 चुज गर्यो भने द्याट वुड बी मोर एप्रोप्रिएट भन्न मिल्यो। किन भन्दाखेरि एभरेस्ट 1830 यसरी बनाइएको हुन्छ कि त्यो हाम्रो एरियामा भएको, अथवा हाम्रो एरिया भन्नाले यो पोखरा मात्र भन्न खोजेको होइन कि हाम्रो यो रिजन जुन छ, यो कन्टिनेन्टल रिजन हाम्रो जति पनि छ, यो हिमालयन्सको एउटा रेन्ज भयो, अनि त्यसपछि फेरि गएर हाम्रो इन्डियाको त्यो प्लेट्यु साउदर्न पार्टको जुन त्यो प्लेन एरिया भयो, अनि भुटानतिरको एरिया भयो, यो एरियालाई बेस्ट फिट हुने खालको एउटा सर्फेस जेनेरेट हुने हो एभरेस्ट 1830 भनेको त्यो हो। त्यस्तो फिट चाहिँ WGS84 ले नगर्न सक्छ क्या होइन। किन भन्दा WGS84 त ग्लोबल्ली नै हेरेर, ग्लोबल्ली हाम्रो स्ट्रक्चर कस्तो छ त्यो हेरेर एनालाइज गरेर सर्फेस क्रिएट गर्ने हो। त्यही भएर WGSले हाम्रो रिलिफलाई, हाम्रो ठाउँको रिलिफलाई त्यस्तो तरिकाले रिप्रेजेन्ट नगर्न सक्छ जसरी एभरेस्ट 1830 ले गर्छ। त्यही भएर हामीले यो डिफ्रेन्ट कोअर्डिनेट सिस्टम, डिफ्रेन्ट कन्टिनेन्टको लागि रिफरेन्स फ्रेम भनौँ, अथवा रिफरेन्स सिस्टम फ्रेम भनेको त फरक कुरा भयो, त्यो डिटेलमा म गइनँ, त्यो पछि जियोडेसीमै म पढाउँछु। यसरी डिफ्रेन्ट कन्टिनेन्टहरूले यो डिफ्रेन्ट कोअर्डिनेट सिस्टम अप्लाई गर्नुको कारण नै मोर रिलायबल डेटा, मोर रियलिस्टिक वेमा चाहिँ कोअर्डिनेट आउँछ कि भन्ने उद्देश्यले मात्र हो है।
अब यति यो भ्याउँ भनेको है 11:30 हुन ल ठिक छ है आजलाई यति नै गरौँ है त यसपछि अब दसैँपछि नै गरौँला त त्यसो भए अझै आधा छ है अब त तिमीहरूको क्लास हुँदैन के रे है दसैँपछि हो र सबैलाई ह्याप्पी दसैँ है हस् सर तपाईँलाई पनि हस् थ्याङ्क यू सेम टु यु सर सेम टु यु ओके अब त खसी ढाल्ने होला नि अब काङ्ग्रो सर गद्रमै डाल्ने हो सर सर फर्सी राजुलाई ढाल्ने हो बड्डाले त रागो ढलाउने रे फर्सीमा मैले त 4वटा फर्सी सिन्का काट्ने हो सर। कुपेर काट्ने हो क्या त्यो त पहिला गर्नु परिहाल्यो नि सर अनि त्यसपछि बल्ल खसी च्याएर के काट्ने हो ल ल ओके पिसिआर टेस्ट गरेर काट्नु अन्त नि